उनीहरू युरोप जान्छन्, अमेरिका जान्छन् है। अनि यहाँबाट अलि बिस्तारै बिस्तारै उता जब हामी बुढी गण्डकी तरेर अलिक उता जान्छौँ नि, अनि जाँदै गइसकेपछि जब कर्णाली प्रवेश गर्छौँ त्यहाँका मान्छेहरू कहाँ जान्छन् भन्नु त? इन्डिया। सबै काला पार भन्छ, उनीहरू त्यहाँ जान्छ। बिचरा भेडा चराउन जान सक्ने औकातमा पनि छैन क्या। हाम्रो देशको यस्तो छ नि त, विदेश भनेर मात्रै पनि भएन क्या। कोही अमेरिका जान सक्ने हैसियतका पनि, कोही अस्ट्रेलिया या कनाडा, डेनमार्क आदि इत्यादि युरोपियन देशहरू भने कतिपय अहिले पनि काला पार भनेको छ। 6 महिना इन्डियामा गएर कमाएर लिएर आउँछ, त्यो 6 महिनाको कमाइले घर परिवार चाहिँ अझै पालेको छ क्या। हाम्रो त यस्तो हालत हो नि त। त्यसको कुनै हिसाब छैन। मैले लेखेको यो 60 लाख भनेर जुन लेखेको छु त्यो चाहिँ कर्णालीतिरको हिसाब गरेको होइन मैले। उनीहरू त आधी उतै बस्छन्, आधी समय वर्षको। उनीहरूको त हिसाब गरेर साध्य हुन्न। हेर्नुहोस्, गाउँमा मलाई पनि पाइँदैन, गाउँमा जन्ती पाइने स्थिति छैन। यो अवस्था छ नि त है। त्यसले गर्दाखेरि हाम्रो देश यस्तो अवस्थामा बाँचिराखेको एउटा मैले चित्र मात्रै यहाँको बिचमा प्रस्तुत गर्न खोजेको। जिडिपीमा विप्रेषण हैन, जिडिपीमा विप्रेषणको चाहिँ तपाईँ योगदान कति छ भन्दा 28%। ल भन्नु त, हामी जो रेमिट्यान्स लिएर आउँछौँ नि, जिडिपीमा 28%। यो संसारको कुनै पनि देशमा यस्तो चित्र देख्नुहुन्न कि तपाईँ। विदेशीहरूले हामीलाई काम दिएन भने, हामीलाई मजदुर बनाउन तयार भएन भने हामी एकैचोटि यो 28% खर्याङखुरुङ झर्छौँ कि चिरो। अनि हाम्रो राष्ट्रिय अर्थतन्त्र के हुन्छ चाहिँ? ल भन्नुहोस् त। करिब 43% घर परिवारको चुलो केले बल्छ? त्यो रेमिट्यान्सले, त्यो विप्रेषणले अहिलेसम्म बलिराखेको अवस्था छ है। हाम्रो हालत भनेको यो। र अर्को, विगत 4 दशकदेखि राज्यको बजेट संरचना हेर्नुहोस्, त्यो कुनै खास परिवर्तन भएको छैन। हो 46 पछि बहुदल आयो, के भनेको छ कम्युनिस्टको सरकार, काङ्ग्रेसको सरकार, तर उनीहरूको चरित्र क्यारेक्टर खासै अब चाहिँ तपाईँले हेर्नुभयो भने चेन्ज चाहिँ अब भएको पाउनु। करिब 65% चालु खर्च। हेर्नुहोस्, चालु खर्च भनेको तलब कर्मचारीहरूलाई खुवाउने भनेर मान्नुहोस् के। हाम्रो देशको अहिले जुन बजेट छ त्यसको 65% चाहिँ केमा खर्च हुन्छ? चालु खर्च हुन्छ। पुँजीगत भनेको विकास बजेट कति छ? 23%। त्यो 23%मा पनि 10 देखि 15% मात्रै बजेट खर्च चाहिँ अब चाहिँ हुन्छ, बाँकी हुँदैन, फ्रिज हुन्छ। अनि देश कसरी विकास हुन्छ? देशमा कसरी रोजगारी तपाईँको हामीले के अरे पैदा गर्न सक्छौँ? सक्दैनौँ नि है। त्यस्तै 12% समब्याजको भुक्तानी गर्दैमा हाम्रो खर्च हुन्छ। भएको अहिलेको बजेटको 12% हामीले समब्याजमा खर्च गर्छौँ। हामी नागरिकहरूको टाउकोमा कति छ ऋण हेर्नुहोस् त। त्यो 2021 को डेटा हो, 58,066 रुपैयाँ। तपाईँ हामी सबैको टाउकोमा सरकारले लिएको ऋण बराबरी बाँड्यौँ भने अहिले 58,066 रुपैयाँ ऋण तपाईँ हामी 3 करोड नेपालीहरूको थाप्लोमा छ, टाउकोमा छ। हामी यति बोकेर बाँच्न विवश भइराखेका छौँ है। आन्तरिक राजस्वले चालु खर्च समेत हानिँदैन भने पुँजीगत खर्चका लागि आन्तरिक तथा बाह्य ऋण लिनको विकल्पै छैन। तपाईँले ऋण लिनै पर्छ। ऋण लियो अनि तिर्नै पर्छ फेरि। तपाईँलाई त्यतिकै त दिँदैन, चाहे एडिबीले दियोस्, चाहे वर्ल्ड ब्याङ्कले दियोस्, चाहे तपाईँलाई आइएमएफले दियोस्, जसले दिए पनि त तपाईँले अब तिर्नु त पर्यो नि त है। यो खालको अवस्था हाम्रो अहिले रहिआएको छ। अब हामीले हेऱ्यौँ कि कम्युनिस्ट या चाहिँ यो नेकपा भन्नेले जुन आफ्नो घोषणा पत्र चाहिँ उनीहरूले पढाउँदाखेरि उनीहरूले के भनेको थियो? 5 वर्षभित्रमा 5,000 प्रति व्यक्ति आए हामी पुर्याउँछौँ उनीहरूले भने। अहिलेको यो ताल हो भने 5 वर्ष त होइन, 5 दशकमा पनि 5,000 हाम्रो जिडिपी चाहिँ अब चाहिँ पुग्दैन कि। यो बढ्नेवाला छैन हेर्नुहोस् है। जसले गर्दाखेरि अहिले हामीले यो खास गरिकन विश्वको एउटा चित्र हेर्ने हो भने चाहिँ कस्तो देखिँदो रहेछ भन्नु होला भने, जति पनि यो 7 अरब मान्छेहरू हामी पृथ्वीमा बसोबास गर्छौँ, सबैलाई बराबरी पृथ्वीमा भएको हाम्रो प्रोपर्टी भाग लाउने हो भने $10,926 पुग्दो रहेछ क्या।
ल हेर्नुहोस् त, हामी 1085 मा छौँ, लक्जमबर्ग 1,31,000 छ। विश्वभरि 7 अरब मान्छेहरूलाई भाग लाउँदा चाहिँ हाम्रो चाहिँ कति हुँदो रहेछ? प्रति व्यक्ति आय $10,926 हुँदो रहेछ क्या। अब के गर्ने? अब अमेरिकामा गएर हामीलाई पनि बराबरी दियो भनेर त भएन, बेलायतमा गएर भएन, जापानमा गएर भएन, यहाँ लक्जमबर्गमा गएर भएन। हामीले त आफ्नो पसिनामा कमाउनु पर्यो नि त, होइन? तर चाहिँ विश्व चाहिँ तपाईँको अहिले पनि सम्पत्ति सम्पन्नै छ भन्ने एउटा चित्र यसले देखाउँछ। अब अर्को यसको अब सैद्धान्तिक आधारहरूको बारेमा मास्टरी जाउँ त, होइन? अब यो हाम्रो अर्थतन्त्रको अलिकति यो प्रवृत्ति, हामी किन धनी भएनौँ त? भ्रष्टाचारले गर्दा भएनौँ भन्छौँ, कोही के भन्छौँ, कोही के भन्छौँ। अब डम्बरजी र मेरो आँखाले चाहिँ अब हामीले हेरेको है, यो मैले अघि नै भने, यो हामीले त्यो बुकमा पनि उल्लेख गरेका छौँ। यसो हेर्दाखेरि केही कारणहरू, 5-6वटा कारण चाहिँ हामीले यहाँ देख्यौँ कि हाम्रो समस्या के हो त अर्थतन्त्रको, जुन कारणले गर्दाखेरि हामी धनी हुन सकेनौँ, त्यसको डायग्नोसिस गर्दाखेरि होइन हामीले देखेको पहिलो कुरा भूमि आधारित वीरता, जमिनदारी र जागिर प्रथा। हाम्रो नेपालको त त्यही हो नि। तपाईँले अहिले पनि हेर्नुभयो भने यो कतिपय ठाउँमा वीरता उन्मूलन त चाहिँ अब भयो, होइन? तर त्यसको अवशेषहरू अहिले पनि छ क्या। हिजो राणाहरूले बक्सिस दिँदा के दिन्थे भन्नु त? भूमि। शाहहरूले बक्सिस दिँदा के दिन्थे? जागिरमा उनीहरूले कतिपयले त जग्गै दिन्थ्यो नि त तलबको रूपमा। यति माउजाको चाहिँ तँ यतिको चाहिँ अब चाहिँ तँ भन्थ्यो नि त चाहिँ। अनि सारा ओगटेको छ, त्यसमा जो पाखुरा बजाएर खान सक्छ या चाहिँ जमिनमा उत्पादनसँग जोडिन्छ उसँग बिचारा केही छैन। अनि जमिन जति एउटा जमिनदारको हातमा छ। हाम्रो पूर्वमा पनि त्यो समस्या हो नि। अहिले पनि खोटाङमा मलाई लाग्छ कतिपय ठाउँमा यही जिल्लामा पनि त्यो समस्या चाहिँ आउँदैन होला है। भने हाम्रो समस्या भनेको खासमा एउटा हामी धनी बन्न नसक्नको समस्या भनेको चाहिँ यो वीरता, जमिनदारी र जागिर प्रथा, अर्थात् हाम्रो भूमि सम्बन्धी नीति नै ठिक भएन क्या। राजा महेन्द्रले 2021 सालमा उसले भूमि सुधार त भनेर भन्यो, तर त्यो भूमि सुधार गर्दाखेरि पनि टाटा बाटाहरूले के गरे? आफ्नो घरको कुकुरको नाममा पनि दर्ता गरे, होइन? उसको नाममा, उसका नाममा सारा गरेर जग्गा त आफ्नै हातमा राख्यो नि त। फेरि पनि अलिअलि त्यसले खलबलाएकै हो जग, तैपनि आधारभूत रूपमा फेरि त्यसले चाहिँ तपाईँको क्रस त गर्न सकेन नि। अनि अहिले पनि तपाईँले हेर्नुभयो भने संसारको सामान्यतः एउटा थ्योरी के हुन्छ भने प्राकृतिक प्रदत्त चिजहरू व्यक्तिको स्वामित्वमा हुनुहुँदैन भन्छ क्या। जस्तो यो जमिन तपाईँ हामीले बनाएर बनाउन सक्छौँ? यो त अलरेडी प्रकृति, यो त बनेकै चिज हो। हावा हामीले बनाएर बनाउन सक्छौँ? बन्दैन नि। जो प्राकृतिक प्रदत्त चिजहरू हुन् क्या, ती प्राकृतिक प्रदत्त चिजहरूलाई व्यक्तिले, मान्छेले निजी बनाउन हुँदैन भन्ने एउटा प्रिन्सिपल हुन्छ। तर हाम्रो देशको सन्दर्भमा हेर्नु त, तपाईँ काठमाडौँमा जानुभयो भने अहिले 2 आना 3 आना होइन 4 आना त धेरै हो, घडेरी बनाएको छ, टुक्रा जमिन गरेको छ, सबै स्वाहा बनाइसकेको छ। अरू जिल्लामा पनि पुरै त्यस्तो खालको गरिसक्यो, होइन? पुरा प्लटिङ गर्ने, त्यस पछाडि तपाईँको सामूहिक खेती प्रणालीमा लैजाने, त्यस्तो केही छैन। त्यो चाइनिजहरूको जस्तै हामीले गर्न नसकौँला, इजरायलीहरूको जस्तै हामीले गर्न नसकौँला, जहाँ हजारौँ हजार हेक्टर जमिनमा होइन उनीहरूले एउटै फलफुल लगाउँछ, एउटै केही लगाउँछ, हेलिकप्टरबाट चाहिँ उनीहरू तपाईँको के भन्छ रखबारी गर्छ, खेती गर्छ, त्यो त हामी गर्न नसकौँला। तर हामीले अहिले जुन प्लटिङ गरिराखेको छ, जग्गाको खण्डीकरण गरिराखेको छ, त्यो सबै जो भइराखेको छ, यसलाई रोकेर हामी नयाँ ढङ्गले आधुनिक कृषि प्रणालीतिर त हामी प्रवेश गर्न सक्छौँ नि। तर त्यसको निम्ति समस्या के भएको छ? हाम्रो जग्गा सम्बन्धी नीति समस्या भइरहेछ। यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा समृद्धि ल्याउनको लागि,
या हाम्रो देशलाई एउटा धनी बनाउनको लागि यसले चाहिँ तपाईँको बाधा हालिराखेको छ है। अब अर्को तपाईँले हेर्नुभयो भने अब जमासतिर गरिबीको गौरवीकरण, तपाईँहरूले शब्द सुन्दाखेरि चाहिँ अलि मिलेन कि भन्ने खालको लाग्न सक्छ। के लेख्या गरिबीको गौरवीकरण, मान्छेको चिन्ता के अरे चिन्तन क्या, सोच भनेर भन्छ नि, मान्छेको सोच हो क्या धनी र गरिब बन्ने। सबभन्दा पहिला गरिब हुनुभन्दा गरिबी संस्कारित हुनु अझै खतरनाक हुन्छ भनेर त्यहाँ लेखिएको छ कि जब गरिबी संस्कारित हुन्छ अनि के हुन्छ, गरिबीलाई गौरवीकरण गर्ने के, गौरवीकरण गरेर त्यहीबाट अनिखेरि फेरि खाना खोज्ने, यस्तो चाहिँ तपाईँको कल्चर, यस्तो सोच, यस्तो चिन्ता चाहिँ अब देखा पर्न आउँछ। हामी त गरिब देशको मान्छे, गरिब देशमा यस्तै हो। ल हेर्नुहोस् है, गौरवीकरण भने क्या, गरिब देशमा झन् मेरो धनी हुने सपना नदेख्या, जति छ यसैमा चित्त बुझाऊ होइन। यो गरिबको पार्टी, गरिबको देश, गरिबको सिद्धान्त भन्ने क्या, गरिबलाई गौरवीकरण गर्ने। हाम्रो त नेताहरूकै दिमागमा त्यस्तो छ नि, जो राज्यको नीति निर्माण गर्ने ठाउँमा बसेका नेताहरू छन् उनीहरूले गरिबीलाई गौरवीकरण गर्छ कि, गरिबी बेच्छ कि फटाफट, अनि जनता गरिब भयो, देश गरिब भयो भनेर भन्छ। तिनको दिमागमा पहिला तिनको सोच्ने चिन्तन प्रणालीमा यहाँ समृद्धि आउनु पर्यो नि, अनि नै हुन्छ। यहाँ चाहिँ एउटा चिज बोकिराखेको छ अनि उसले कहाँ अर्को चिज गर्न सक्छ। अनि समृद्धि एसियाली मापदण्ड भने नि हुँदैन, गाउँ फर्क भने पनि हुँदैन, सुखी नेपाल समृद्ध नेपाली भने पनि हुँदैन, केही भने पनि हुन्न। त्यो भएको हुनाले हाम्रो देशको शासकहरूमा, नीति निर्माण गर्ने तहमा बसेका जो अगुवाहरूको दिमागमा चाहिँ गरिबीको गौरवीकरण गर्ने एउटा सोच, एउटा चाहिँ खतरनाक समस्या छ। यसलाई चाहिँ तपाईँको परिवर्तन गर्नुपर्छ भनेर यहाँ जोड गर्न खोजिएको। अर्को आयात र उपभोगमुखी अर्थतन्त्र, अघि नै मैले भनिहालेँ, हाम्रा 60 लाख रेकर्डेड हो कि त्यो त हेर्नुहोस्, हात पाखुरो बजार्न सक्ने युवा शक्तिहरू चाहिँ सबै उता जान्छ, सबै उता जान्छ। हामीले मल्लकालसम्म के गर्थ्यौँ भन्नु त, यहाँबाट बेलायतमा अमेरिकामा हामी सामानहरू हामी निर्यात गर्थ्यौँ कि, हामी त्यति सम्पन्न थियौँ। जब शाहवंश आयो, त्यहाँबाट राणा आयो, त्यस पछाडि पञ्चायत आयो, यहाँसम्म आउँदाखेरि हामी के भयौँ, करिब 60,000 ऋण बोक्ने, टाउकोमा ऋण बोकेर हिँड्ने नेपालका हामी नागरिकहरू भयौँ कि। हिजो हामी त के गर्थ्यौँ, निर्यात गर्थ्यौँ। अनि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो कल्चर के भइरहेछ, कल्चर के, हामी मोही खान छोडिदियौँ। मोही खायो भनेदेखि इज्जत जान्छ अरे। पेप्सी कोला, कोका कोला, देव के साम्राज्यवादी कम्पनीहरूले चिनी र सोडाको घोल हो, त्योभन्दा के पनि होइन है। अनि त्यो चाहिँ टक्क पारेर बोतलमा राखेपछि अनि अब इज्जत आउने भयो क्या हाम्रो। हामीलाई साम्राज्यवादीहरूले त्यहाँ पुर्याइदियो, त्यो ठाउँमा पुर्याइदियो। अनि हरेक चिजहरू हाम्रो के भयो, तपाईँको उपभोगमुखी भयो क्या, आफैले उत्पादन गर्ने, आफैले तपाईँको चाहिँ होइन वितरण गर्ने, यतातिर हाम्रो चाहिँ अब सोच भएन। जसले गर्दाखेरि अब उताबाट महिनामा 30,000 40,000 कमायो, बचायो होइन, रगतको फाल्सा छाडेर तपाईँको चाहिँ यहाँ घरमा पठायो, अनि यहाँबाट कोका कोला किनेर खाएर पैसा फेरि जहाँबाट कमाएर आएको उही पुग्यो। विप्रेषण कहिले पनि जम्दैन क्या, रेमिटेन्स कहिले पनि जम्दैन। रेमिटेन्सको पैसाले देश धनी हुँदैन। हेर्नुहोस् हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ अब चाहिँ क्यारेक्टर या चाहिँ अब तपाईँको प्रवृत्ति यस्तो खालको चाहिँ हामीले देख्छौँ। त्यसले गर्दाखेरि यसलाई हामीले फेर्नुपर्छ भनेर भनेको। अब अर्कोमा जाउँ, पुँजी अभाव र कमजोर प्रविधि स्तर। हेर्नुहोस् है त, अब बचत सञ्चयन भन्ने छैन, पुँजीको निर्माण, लगानी र पुनर्लगानीको सोच समाजको ठुलो तबकामा लामो समयदेखि भएन। लगानी पुनर्लगानी होइन, नाफा फेरि पुनर्नाफा, यो त यस्तो साइकलमा जान्छ नि त। हजारले लाख कमाउने, लाखले चाहिँ करोड कमाउने, यो हो नि त तरिका त। तर हाम्रो त्यस्तो खालको भएन क्या। एउटा त हामीसँग पुँजीको पनि अभाव हो। पुँजीको अभाव हुनुको खास कारण भनेको चाहिँ मेन्टालिटीको समस्या हो, सोचको समस्या हो। त्यो सँगसँगै अहिले पनि हामी प्रविधिमा के गर्यौँ, एकदमै न्यून समय। हेर्नुहोस् मैले अघि भने पुरै
अब हेलिकप्टरबाट खेती लाउने समय आइसक्यो, जमाना त्यो आइसक्यो। अहिले पनि हामी के गर्छौँ? चिलाउनेको हलोमा छौँ। हाम्रो प्रविधि त्यो छ क्या, टेक्नोलोजी। कसरी हुन्छ भन्नुहोस् त? कसरी हामीले कम्पिट गर्न सक्छौँ अरू अरू देशको चाहिँ टेक्नोलोजीहरूसँग? त्यसले गर्दा हामीसँग एउटा त पुँजीको अभाव पनि भयो, होइन, कमजोर प्रविधि स्तर पनि भयो। अब यसलाई हामीले के गर्नु पर्यो? तपाईँको बढाउनु पर्यो। र पुँजी भन्ने बित्तिकै फेरि अब अहिलेको त्यो त ग्लोबलाइज हो। हेर्नुहोस्, दुनियाँ एउटा एकदम एक्लो टप्पु भनेर त संसारमा कुनै पनि देशहरू छुट्टिएर बाँच्न सक्दैनन्। त्यही भएको हुनाले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले कति ख्याल गर्नुभयो? उहाँले बिप्पा सम्झौता गर्नुभयो। भारतीय विस्तारवादको दलाल, एजेन्ट, के सारा भए जति सबै शब्द चाहिँ प्रयोग गरेर उहाँलाई गाली गर्ने काम भयो। त्यो बिप्पा भनेको के हो भनेर कसैले बुझ्न चाहेन। बिप्पा भनेको त वास्तवमा एउटा इन्टरनेसनल फर्मेट हो क्या। त्यो पुँजी लगानी सम्बन्धी एउटा इन्टरनेसनल फर्मेट हो। त्यो फर्मेट अनुसार भारतसँग नेपालको त्यतिखेर बिप्पा भयो। र त्यो बिप्पा उहाँले त्यो पहिलोचोटि गर्नुभएको पनि थिएन। अरू अरू देश कतिपयसँग बिप्पा भइसकेको थियो, जस्तो फ्रान्ससँग भएकै थियो है, अरू अरू देशसँग, चाइनासँग पनि तुरुन्तै गर्ने भन्ने थियो। तर हाम्रो यहाँको एकाथरी राजा र कम्युनिस्टहरूको यो राष्ट्रियता सम्बन्धी, राष्ट्रवाद सम्बन्धी स्कुलिङ एउटै हो क्या। हेर्नुहोस्, हामी बलभद्रको सन्तान, अमरसिंहको सन्तान, होइन, भीमसेन थापाको सन्तान, खाना पाउनु केही छैन। हेर्नुहोस् है, पेट पुरै दाबिलो भएको छ, अनि फलानाको सन्तान भने केही न केही छ। अहिले हामीले पुँजी, हाम्रो नेपालीले मात्रै सबै काम त गर्न सक्दैनौँ नि। हामी पथलैयामा इन्टरनेसनल एयरपोर्ट बनाउँदैछौँ, जहाँ हामीलाई खरबौँ रुपियाँ लाग्छ। त्यो हामी नेपालीहरूले मात्रै लगानी गरेर सम्भव छ कि त? नेपालीहरू लगानी गर्न असक्षम भएसम्म यो पेन्डिङमा हालिदिउँ भनेर भन्नु पर्यो। होइन भनेदेखि हामीले बिप्पा गरेर अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्नु पर्यो नि। एकदम अररोचे अररीको राष्ट्रवाद भनिएको छ, आजै राष्ट्रवाद, भरे राष्ट्रवाद। ए बाबा, बिप्पा गर्ने मान्छेहरू चाहिँ सबै राष्ट्रघाती हुन्? होइन नि। त्यसो भएको हुनाले यो पुँजी हाम्रो देशबाट मात्रै या हामी स्वदेशबाट, नेपालीहरूबाट मात्रै सम्भव छैन भने हामीले के गर्नु पर्यो? बाहिरबाट पनि पुँजी ल्याउनु पर्यो। बाहिरबाट पुँजी ल्याउनको लागि पहिला जस्तो अप्ठ्यारो छैन कि। म चाइना गएको बेलामा त्यहाँ चाइनिज कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण नेताहरूसँग भेटघाट हुँदाखेरि उहाँहरूले त्यतिखेर भन्नुहुन्थ्यो कि हामीले त चाइनामा विदेशी लगानी ल्याउनको लागि उनीहरूले जे भन्छ त्यो सबै दिएको। हामीले जमिन मात्रै नदिएको, हाम्रो सार्वभौम सत्ता मात्रै हामीले अब चाहिँ नदिएको हो चाहिँ, तर उनीहरूले जे भने हामीले दियौँ। आज हेर्नुहोस्, हामी कुन देशमा गएको छैनौँ आज संसार हुनु पनि। हेर्नुहोस् त, बिआरआई भनेको के हो चाहिँ? इन्डो पेसिफिक भनेको के हो? हेर्दाखेरि नै त्यो अर्कै देखिन्छ, तर त्यो त संसार कब्जा गर्ने रणनीति हो उनीहरूको है। त्यो रणनीति अन्तर्गत उनीहरू आज संसार सबै ठाउँमा गइरहेछ क्या, सबै ठाउँमा गइरहेछ। भनिसकेपछि हामीले तपाईँको हाम्रो वरिपरिका देशहरूबाट पनि अलिकति लेसन लिएर हाम्रो मात्रै पुँजीले हुँदैन भने देश छिटोभन्दा छिटो समृद्धिको दिशातिर अगाडि बढाउनको लागि एउटा इन्टरनेसनल फर्मेटमा आधारित रहेर कतिपय देशहरूसँग बिप्पा गरेर पनि हामीले पुँजीहरू आकर्षित गर्ने, लगानी गर्ने, यो सबै पनि फेरि गर्नुपर्छ। अब अर्को भनेको तपाईँको लोकतन्त्रले भत्काउन नसकेको आर्थिक संरचना। हेर्नुहोस् है, देशमा लोकतन्त्र त आयो, मानिलिउँ 7 सालपछि त्यतिखेर प्रजातन्त्र भनेर भन्यो है। 17 सालबाट गयो, 30 वर्ष पञ्चायत भयो। 46 सालमा फेरि बहुदलीय प्रजातन्त्र भनेर आयो। 62-63 पछाडि लोकतन्त्र भनियो। 72 मा संविधान सभाबाट संविधान बनाएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको नागरिक भयौँ। हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो।
तर हाम्रो आर्थिक संरचना अघि नै मैले भने नि 4 दशकदेखि हेर्नुहोस् बजेटको संरचना उस्तै छ। 65% र सामान्य खर्चमा चाहिँ खर्च गर्ने देश कहीँ उँभो लाग्छ? कहीँ उँभो लाग्दैन। हेर्नुहोस् त्यो सम्भवै छैन क्या है। जसले गर्दाखेरि चाहिँ हाम्रो अब यो अन्तर्विरोध हल गर्न सकेनौँ भने खतरा के हुन्छ भन्नु होला भने कि त चाहिँ यो आर्थिक प्रणालीले हाम्रो लोकतन्त्र खाइदिन्छ, अब खान्छ क्या। जनतालाई अब चाहिँ गणतन्त्र आओस् कि लोकतन्त्र आओस् कि होइन, के मतलब छ? उसको नानीले पढ्न पाएन भने, बिरामी हुँदा उपचार पाएन भने, होइन, उसले राज्यले दिनुपर्ने सुविधा उसले पाएन भने उसलाई राजतन्त्र के, लोकतन्त्र के, गणतन्त्र के तन्त्र के, साम्यवाद के मतलब भने क्या। अनि जनता चाहिँ तपाईँको के हुन्छ, एकदम रिएक्टिभ हुन थाल्छ क्या। ए चाहिएन यस्ता नाथे गणतन्त्र, यो लोकतन्त्र चाहिएन, यो सङ्घीयता चाहिएन भन्नेतिर जान्छ। अनि यो अन्तर्विरोधलाई अब हामीले हल गर्नुपर्छ। हल गर्ने भनेको के हो त भने हाम्रो सोचाइमा पहिला हल गर्नु पर्यो र त्यो अनुसारको बजेट निर्माण गर्नु पर्यो। लोकतन्त्रसँग टकराउने खालको बजेट हामीले बनाउनु हुन्न क्या। यसलाई हामीले उल्टाइदिनु पर्यो। त्यो हुँदाखेरि यो उल्टाइएन भने हेर्नुहोस् केही वर्षपछि यत्रो लडेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हेर्दा हेर्दै जनताले नै चाहिँदैन भन्न थाल्छ। जनताले नै चाहिँदैन भन्छ कि उसको आर्थिक जीवनमा फेरबदल भएन भने जनतालाई के मतलब, होइन? भने यो ठाउँमा चाहिँ अब चाहिँ जान्छ। अब अर्को भनेको साथीहरू भूराजनैतिक जटिलता र सन्तुलनको अभाव। हेर्नुहोस् है, अब हाम्रो देश यस्तो छ कि भूगोल बोकेर कहीँ सार्न मिल्दैन। हेर्नु, अब उत्तरतिर चाइना छ जो विश्वको दोस्रो तपाईँको अहिले यो आर्थिक शक्ति र पहिलो जनसङ्ख्या। दक्षिणतिर त्यस्तै तपाईँको संसारमा एकदम अहिले तीव्रतम ढङ्गले अगाडि विकास अर्थात् फौजी क्षेत्र सबैमा अगाडि बढ्दै गरेको भारत छ। हेर्नुहोस् है त, जनसङ्ख्याको हिसाबले दोस्रो अवस्थामा छ, आर्थिक अवस्थाको हिसाबले विश्वमा ऊ 8औं स्थानमा छ। हामी यस्तो ठाउँमा भयौँ क्या। अनि चाइना ऊ भलै मलाई लाग्छ ऊ कम्युनिस्ट होइन, तर ब्रान्ड त कम्युनिस्टै छ। उता अमेरिकालाई चिन्ता के परेको छ, म हो सुपर शक्ति, मैले संसारमा साम्राज्य अझ नि होइन जमाइराख्नु पाउनुपर्छ। यो कहाँ, यो चाहिँ चाइना आयो, यसलाई घेराहाल्ने हो भन्ने छ। घेराहाल्नको लागि नेपाल नआइ हुन्न भने हाम्रो देश त तपाईँको 3टा महाशक्तिहरूको चेपोमा भयो क्या। उता चाइना छ, उता इन्डिया छ, उता अमेरिका छ। त्यो अमेरिका यता घेराहाल्न यहीँबाट आउँछ। अब शासकहरूले कूटनैतिक एकदम बुद्धिमत्तापूर्ण ढङ्गबाट स्टेप चालेन भने अफगानिस्तान हुन के बेर के नेपाल, के बेर छैन नि। त्यो खतरा हाम्रो सम्मुखमा छ, तर शासकहरूले बुद्धि पुर्याउनु पर्छ। अहिलेको एमसीसीको बारेको चर्चा पनि यही हो। हामीले हाम्रो देशको रणनीतिक भविष्यसँग जोडेर हेर्दाखेरि होइन, एमसीसीलाई के गर्ने नजोडी राजावादीहरू या कम्युनिस्टहरूको आँखाबाट हेर्दा के गर्ने, धेरै ठुलो हेर्दा त केही होइन नि त। 55-60 चाहिँ तपाईँको अरबको चाहिँ आउँदैन कुरा हो होइन, धेरै ठुलो कुरा त होइन। तर यो हाम्रो देशको भविष्यसँग रणनीतिक रूपमा जोडिएर आएको एउटा इस्यु चाहिँ आउँदैन भयो क्या। त्यसैले गर्दाखेरि हामीले हेर्नुहोस् हाम्रो अन्तर्राष्ट्रिय एउटा शक्तिलाई सन्तुलन गर्न सकेनौँ भने, यो भूराजनैतिक जटिलतालाई हामीले बुझेनौँ भने हामी हेर्दा हेर्दै अन्तर्राष्ट्रिय शक्तिहरूको परेड केन्द्र बन्न सक्ने खतरा त्यत्तिकै देख्छौँ। ए लक्कलले के गर्छ, आइज अमेरिका, आइज भारत, आइज चाइना भनेर हुन्छ र?
नाला पानीमा लडेका थिए नि त वीरबल होइन बलभद्रले भनेर हुन्छ र? आज हामी 21औं शताब्दीमा छौँ, हामी अर्कै ठाउँमा छौँ क्या। त्यसरी हेर्दाखेरि हाम्रो यो देशको समृद्धि खासमा यो भूराजनैतिक एउटा जटिलतासँग पनि सम्बन्धित अवधि भएको देखिन्छ। र यो जम्मा 6वटा यहाँनिर चाहिँ हाम्रो देशको समृद्धिका बाधक एउटा तत्त्वहरू मैले तपाईँहरूको बिचमा यहाँ सरसरी जानकारी गराएँ। अब यो समृद्धिको मोडेलको विषयमा अलिकति कुरा गरौँ। जस्तो हामीले अहिले सबभन्दा बढी के भन्छौँ भने सिङ्गापुर भन्छौँ क्या। पछिल्लो चरणमा एउटा दक्षिण कोरिया, एउटा सिङ्गापुर, होइन, एउटा चाहिँ तपाईँको मलेसिया, यिनै देशहरू हो नि त आजको एकदम पछिल्लो चरणमा 2 देखि 3 दशकमा आर्थिक रूपमा वृद्धि गरेको देशहरू भनेको त यिनीहरू हुन्। तिनलाई नि मोडेलको रूपमा मान्छेहरूले संसारभरि चर्चा परिचर्चा गर्छन्। वास्तवमा के सिङ्गापुर मोडेललाई नेपालमा जस्ताको तस्तै कपी गरे पनि हुन्छ, या कोरियन मोडेललाई जस्ताको तस्तै गरे पनि हुन्छ, या संसारको अरू मुलुकको गरे भने हुन्छ? हुँदैन। तर त्यो हामीले पढ्नुपर्छ क्या। त्यो भएको हुनाले तपाईँहरूलाई एउटा रेफरेन्सको रूपमा जस्तै मैले उल्लेख गरेको छु, 1959 मा आधुनिक सिङ्गापुरका पिता मानिएका ली कुआन यूले को नेतृत्वमा पहिलो सरकार गठन हुँदा त्यहाँको सिङ्गापुर आर्थिक विकास बोर्डमा अर्थशास्त्रीमा नियुक्त भएका एउटा सुप्रिया धनबालनलाई एउटा पत्रकारले सोधेको रहेछ क्या त्यतिखेर। त्यो तपाईँहरूले गुगल सर्च गर्नुहोस्, पाइहाल्नुहुन्छ। अर्थशास्त्रीको रूपमा प्रधानमन्त्री ली कुआन यूलाई के सुझाव दिनुहुन्छ भनेर सोधेको रहेछ क्या। उसले उसको गजबको एउटा उत्तर छ, एकदमै घट परेर यहाँ राखिएको छ। धनबालनले के भनेछन् त भने विश्वविद्यालयमा अर्थशास्त्रबारे मैले जे जति पढेको छु सायद त्यो कुनै पनि सोच सिङ्गापुरको लागि पुग्दो छैन। हेर्नु है, आउँदो केही वर्षमा जब हामी सिङ्गापुरलाई आर्थिक रूपमा सफल बनाउने छौँ, सँगसँगै एउटा नयाँ अर्थशास्त्रको उदय हुनेछ, त्यो सिङ्गापुर अर्थशास्त्र हुनेछ। हेर्नुहोस् है त, उसले होइन है, उसले त्यो भने क्या, धनबालनले त्यो भने। अब धनबालनले त्यो भनेको 35 वर्षपछि अब हामी जाउँ मास्टर जाउँ है। अब किशोर महबुबानीले चाहिँ अहिले त्यसलाई 10वटा बुदामा उसले के गरेको छ भन्नु होला भने त्यसलाई संश्लेषण गर्यो क्या। सिङ्गापुर अर्थशास्त्र अर्थात् सिङ्गापुरको समृद्धि कसरी भयो, त्यो सफलता कसरी भयो यो 35 वर्षमा, उसले त्यहाँनिर 10वटा कुरा लेखाएको छ क्या। त्यो हेर्नु होला, बडो घतलाग्दो छ। एकमा के भन्यो, प्रतिबद्ध राजनीतिज्ञहरूको विश्वासयुक्त समूह कार्य। 2, दक्ष निष्पक्ष पर्याप्त तलब भत्ता सहितको सानो र छरितो प्रशासन यन्त्र। 3, सबै प्रकारको दार्शनिक भ्रम र जडताबाट मुक्त प्रयोजनवादी दृष्टिकोण। 4, कौशलपूर्ण कूटनीति र कूटनीतिक सन्तुलन। तपाईँहरूलाई थाहा होला नि, त्यहाँ चाहिँ तपाईँको मलेयरले घोक्रे ठ्याक लाएर चाहिँ ली कुआन यूलाई निकालिदिँदाखेरि बिचरा रुँदै रुँदै निस्किएको थियो कि। तपाईँहरूले गुगल सर्च गर्नु त, ली कुआन यूलाई यस्तो चाहिँ आँखा आँसु पुज्दै होइन मलाई चाहिँ निकालिदियो मलेसियाबाट भनेर रुँदै निस्किएको छ क्या। ऊ निस्किन चाहिरहेको थिएन, तर उनले पछि यस्तो गरिदियो कि चाइना त ती छ नि त नजिकै, अमेरिका पनि ती ल्यायो, बेलायत पनि ती ल्यायो, अर्को पनि ल्यायो। अघि मैले भनेको थिएँ नि त, यो चाहिँ तपाईँको वैदेशिक पुँजी चाहिँ आकर्षित गर्ने कुरा सबै गर्यो। कूटनीतिक रूपमा उसले चाहिँ सफलतापूर्वक एउटा कूटनीति गर्यो र संसारमा आज सिङ्गापुर अर्थशास्त्र बन्यो है। त्यस्तै अब यहाँ के भनियो, 5मा पपुलिस्ट नाराबाट मुक्त। हाम्रो यहाँ के भन्छ, घर घरमा ग्यास पाइप होइन, कहाँ रेल, त्यहाँ चाहिँ पानी जहाज, त्यो पपुलिस्ट नारा हो क्या। भइया चाहिँ अब सिटामोल छैन यहाँ, मान्छेलाई अब चुचेल रेललाई चाहिँ किन चाहियो भने है, यथार्थवादी सोच हुनु पर्यो। 6 नम्बरमा ससाना कामबाट कार्य प्रारम्भ गर्यो। ठुल्ठुलो होइन, के हो हामीलाई चाहिने सानो हामीले गर्न सक्ने, यही स्कुलै हाम्रो मोडेल हो नि। गर्दाखेरि के नहुँदो रहेछ, एकजना मदन राईको दिमागमा आएको भिजनले होइन। यो हेर्नुहोस् त, तपाईँहरू सबै नै एकचोटि डुलेर जानु होला कि मेरो चाहिँ सल्लाह छ।
म यो स्कुलमा 3 चोटि आएँ। 3 चोटि डुल्दाखेरि जतिचोटि डुले पनि मलाई एकदम नयाँ लाग्छ यो स्कुल, नयाँ प्रयोग हो नि भनिसके पछाडि तपाईँको सानो हो। मैले बिहान भने कि हामी तलबाट फर्केर आउँदै गर्दाखेरि नेपालमा अहिले 32,000 भन्दा बढी सामुदायिक स्कुलहरू कति छन् मलाई ठ्याक्कै यकिन छैन, तर 10,000वटा यस्तो स्कुल हुने 10 वर्षसम्म चलाउने हो भने नेपाल बाँकी 10 वर्षपछि यो अर्कै हुन्छ क्या, अर्कै भइहाल्छ। हामी त्यहाँ पुग्छौँ क्या। अनि हामीले तपाईँको चाहिँ ससानो कामबाट सुरुवात गरौँ भन्ने हो। 7मा सम्भाव्य आर्थिक क्षेत्रहरूको सही पहिचान, 8मा मौलिक दिगो र सार्थक समावेशिता। यो समावेशिताको बारेमा धेरै कुराहरू हिजो पनि भइसक्यो। हाम्रो देश सानो छ, 125 जात जातिहरू 123 भाषाभाषीहरू बसोबास गर्ने देश हो। ओरिजिनको हिसाबले यहाँ मुख्यतः 3टा ओरिजिन 3टा नस्लका मानव समुदायहरू बसोबास गर्छन्। तर यहाँ के छ, एउटा निश्चित नस्लको या निश्चित एउटा जातिको 100औं वर्षदेखि नीति निर्माण गर्ने तहमा हालिमुहाली छ। अरू सबै चाहिँ तपाईँको बाहिर छ। जब यो देश मेरो हो भन्ने यहाँको 3 करोड नेपाली जनताहरूले भित्रैबाट चाहिँ उसले मुटुबाट त्यो आत्मसात गर्दैन नि। अर्काको लागि किन काम गर्ने भन्नु त? किन काम गर्ने? अर्काको लागि काम गर्ने कुरा हुँदैन नि। गर्यो भने पनि राजा काम कहिले राजा काम भन्ने हो। तर यो देश मेरो, यो माटो मेरो, मैले गर्नुपर्छ भने सबभन्दा ठुलो संसारको समृद्धिको आधार भनेको त जनता हो नि। जनताले बनाइदिइहाल्छ रातारात। के ठुलो कुरो भएर छ त्यो नै जनताको मन खुल्नु पर्यो के। त्यो भनेको हामीले भनेको 10+1 हो है। अझै यसलाई त अझ बढाउनु पनि पर्छ भन्ने लाग्छ मलाई त हेर्नु, तर कम्तीमा पनि 10+1 हो है। अब अर्को दीर्घकालीन रणनीतिलाई फाइदा पुर्याउने अल्पकालीन योजना र भ्रष्टाचारप्रति शून्य सहनशीलता। यो 10वटा चाहिँ उनीहरूले के गर्यो भने त्यहाँ चाहिँ उनीहरूले समराइज गर्यो र अहिले सिङ्गापुरे अर्थशास्त्र बन्यो। भने हामी नेपालीहरूले पनि बनाउन नसक्ने कुरा होइन। सिङ्गापुर के हो भन्ने तपाईँहरू सबैलाई थाहा छ। त्यो माछा मार्ने माझीहरूको होइन, मलाहरूको चाहिँ एउटा चाहिँ टापु हो के, केही नभएको टापु। आज संसार चाहिँ अब नि सब सिङ्गापुर भन्छन्। सिङ्गापुरे अर्थशास्त्रले, सिङ्गापुरे होइन मोडेल, इकोनोमिक मोडेल भयो त है। अब हामी जाउँ अगाडि। अब समृद्धि अर्थशास्त्रको 5 विशेषता भनेर यहाँ चाहिँ तपाईँको विशेषताहरू म त्यो धेरै व्याख्यातिर गएँ। अब म एकदम छोटो छोटो म गर्दै जान्छु। पहिलोमा समृद्धिको अर्थशास्त्र उपलब्ध स्रोतमा आधारित हुँदैन। मैले अघि तपाईँहरूलाई भने नि यसको कुरा गरेको थिएँ। खरबको बजेट हुने कि कति त्यो ठुलो कुरा होइन क्या है। समृद्धिको अर्थशास्त्र उपलब्ध स्रोतमा आधारित होइन, सपनामा आधारित हुन्छ। सपनामा आधारित, स्रोतको सीमामा सपना देख्ने वा सपनाको आधारमा स्रोतको खोजी गर्ने। के गर्ने? सपनाको आधारमा स्रोतको खोजी गर्ने अर्थशास्त्र या समृद्धिको अर्थशास्त्रको पहिलो विशेषता। यति नै छ, भाडै सानो छ होइन, भाडा त ठुलो बनाउने हो नि। अर्को दोस्रोमा बजेट होइन, रणनीति निर्माण गर्ने। बजेट त भएकै छ नि, यति त्यो के अर्थ भयो चाहिँ होइन। त्यो त सालमा सालै हुन्छ, प्रत्येक वर्ष हुन्छ। यहाँ आधुनिक राज्य प्रणालीमा बजेट एक सामान्य त्यसको व्याख्या चाहिँ अब यहाँ गरिएको छ भने यसलाई अब अलिकति यहाँ तल हामीले मैले डेटा पनि गरेका छौँ। आन्तरिक राजस्वले चालु खर्च नजान्दै कुल बजेटको मुस्किलले, हामी अलिकति मास्त्री जाउँ त, मुस्किलले 23% पुँजीगत खर्च छुट्याइने, त्यसमा पनि औसत 30% मात्र खर्च हुने यस्तो बजेट संरचना जुन छ यसलाई फेर्न पर्यो है। तेस्रो, अवसरको सदुपयोग होइन, अवसरहरूको अधिकीकरण, अर्थात् भएको अवसरलाई बढाउने र नयाँ अवसरहरू खोज्ने, त्यसको पहिचान गर्ने, अवसरहरू सिर्जना गर्ने भनेर चाहिँ तपाईँको भन्ठानेको, अर्थात् त्यस्तो गर्नु पर्यो भनेको। चौथोमा, राजनीतिक नेतृत्व होइन,
विशेषज्ञता सहितको राजनीतिक नेतृत्वको आवश्यकता हो। हाम्रो यहाँ त कस्तो हो भनेदेखि राजनीतिक नेतृत्व भनेको छ यति वर्ष जेल बस्यो भनेपछि उसको लागि सर्टिफिकेट हो। उनले तपाईँको गणतन्त्रको लागि गर्यो। जस्तो म आफै पनि 5.5 वर्ष जेल बसेका मान्छे हुँ क्या। म जेल बसेँ भनेर 5.5 वर्षको त्यो सर्टिफिकेट चाहिँ तिर्साउनु हुँदैन भन्नेमा छु। किनकि विज्ञता मात्रै हासिल गर्दै जानु पर्यो। ठिक्क तपाईँको एउटा चाहिँ अब संसारको बारेमा एउटा ज्ञान नराख्ने, सूचना सङ्ग्रह नगर्ने है। म जेल बस्या हो नि त, मलाई मान सम्मान चाहियो भने खादा त ओढाइदिउँला नि त पुरिने गरेर, माला लगाइदिउँला नि त पुरै होइन 100 केजी। तर त्यस्तो ठाउँमा हुनु भएन क्या, भन्न खोजेको त्यो चाहिँ है। त्यसले गर्दाखेरि यसमा हामीले राजनीतिक नेतृत्व होइन, विशेषज्ञता सहितको राजनीतिक नेतृत्व भनेर चाहिँ भनेको। अब यसमा एउटा हामीले दार्शनिक शासनको होइन व्यवस्थापकीय शासन भनेका छौँ क्या। दर्शनको मात्रै कुरा गरेर कहाँ भयो चाहिँ, व्यवस्थापन हुनु पर्यो नि त है। र यसैमा मैले यहाँलाई के पनि म भन्न चाहन्छु भनेदेखि हाम्रो पार्टीले नीति बनाइसकेको छैन, हामी छलफलमै छौँ। विधायकीको निम्ति निर्वाचित भएका विधानसभा सदस्यहरूले विधान बनाउने हो कि एजुकेसन गर्ने हो क्या। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि मन्त्री भनेको तपाईँको त्यो एजुकेसन गर्ने ठाउँ हो है, त्यो कार्यकारी हो। सांसद भनेको उनीहरू विधायकी हो। यहाँबाट जनताले उनीहरूलाई के भनेर चुनेर पठाएको हो, वास्तवमा विधायकी भनेर चुनेर पठाएको। उनीहरूले त्यो काम गर्नु मुख्य काम हो। र जो मन्त्री हुन्छ ती मन्त्रीहरू, ती विधायकीहरूले जुन विधान बनाउँछ त्यो विधानको फर्मेटभित्रबाट एकदम एक्सपर्टहरूले ल्यायो भने र उनीहरूलाई चाहिँ तपाईँको त्यो जिम्मा दिएको भयो। अर्थशास्त्र सम्बन्धी थाहा नहुने अर्थमन्त्री है, शिक्षाको थाहा नहुने शिक्षा मन्त्री कसरी हुन्छ भन्नुहोस् त। अनि सचिवहरूले के गर्छ भन्दाखेरि यसो हेर्छ, हजुर मन्त्रीज्यू यो अलि मिल्दैन भनेर भन्छ। म चाहिँ 18 महिनासम्म बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि उहाँको प्रमुख स्वकीय सचिव पनि बनेर बस्ने काम गर्ने एउटा अवसर पाएको थिएँ। त्यतिखेर मैले देखेँ कि 26वटा मन्त्रालयको काम गर्ने तरिका। र पहिला म 11 महिना सांसद हुँदाखेरि पनि चाहिँ मैले नजिकबाट हेरेको थिएँ क्या। हाम्रो देशको समस्या भनेको कर्मचारी तन्त्र पनि हो। यस्तो घुमाउँछ उसले, मन्त्रीले 2 शब्द बोलेपछि उसले बुझिहाल्छ क्या। यो मन्त्रीले मेरो भाषा बुझ्छ कि बुझ्दैन भने उसले बुझिहाल्छ। अनि फन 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 यस्तो रिङाउँछ, यो पनि मिल्दैन भन्छ, ऊ पनि मिल्दैन भन्छ। अनि हाम्रो मन्त्रीज्यूहरू अनि यो पनि मिल्दैन रे, यो पनि मिल्दैन रे, यो पनि मिल्दैन रे, गर्नु केही पनि मिल्दैन नि त। आफ्नो जब आफूले क्रिएसन गर्ने हो कि। तिनलाई त पुरा चाहिँ होइन, मिल्दैन भने मिला न। सार्वभौम सत्तामा खलल पुग्छ त्यस्तो काम नगर, अखण्डतामा खलल पुग्छ त्यस्तो काम नगर, राज्यलाई कुनै अर्को चाहिँ सुरक्षामा खलल पुग्छ त्यस्तो काम नगर। जनताको हितमा छ, कानुनले दिँदैन, त्यो कानुन बदल, जनताको हितमा काम गर, गो हाइट भनेर भन्नु पर्यो। त्यो हाम्रो भइरहेको छैन क्या। अन्त हामी पनि सरकारमै छौँ है, तर त्यो हाम्रो भइरहेको छैन। भनिसके पछाडि तपाईँको अब समृद्धि कसरी हुन्छ त? त्यो समृद्धि त हुने कुरो भएन नि त। र मैले अब चाहिँ तपाईँको यी 5वटा जुन विशेषताहरू यहाँहरूको बिचमा चाहिँ अब चाहिँ राखेँ है। अब समृद्धिको ठ्याक्कै नेपाल मोडेल के हो त? मैले यसलाई 11वटा बुँदामा यहाँ संक्षिप्तीकृत गर्ने कोसिस गरेको छु। जस्तो पूर्व शर्तको रूपमा यो चिज भयो भने नभयो भने हुँदैन भनेर भन्न खोजेको है। पूर्व शर्त भनेको छ है, के हुनु पर्यो भन्नु होला भने आधुनिक विज्ञान सम्मत र मानवतावादी दार्शनिक पद्धति, सङ्घीय समुन्नत समाजवादी विचारधारा है, सहभागितामूलक समावेशी लोकतन्त्र। यिनी यो सबै एक एकवटा च्याप्टर नै हामी 1-1 घन्टा क्लास दिने खालको छ कि त्यो तपाईँहरूले बुझि नै राख्नु भएको छ। अनि यहाँ बुँदा मात्रै छ। सामाजिक उत्तरदायित्व सहितको बजार अर्थतन्त्र, प्रत्यक्ष निर्वाचित शासकीय स्वरूप,
समानुपातिक निर्वाचन प्रणाली, बहुभाषिक नीति, पहिचान र अधिकारमा आधारित संघीयता, राज्य पुनर्संरचना र प्रदेश पुनर्सीमाङ्कन, प्रभावकारी निष्पक्ष र सुशासित राज्य, छरितो र सानो आकारको कार्यगत एकाइ प्रणालीमा आधारित कर्मचारी तन्त्र, सकारात्मक विभेद, समावेशी र आरक्षण सुसंस्कृत राजनीतिक संस्कृति, नेपालको समृद्धिको लागि वैचारिक, राजनैतिक तथा नीतिगत पूर्व शर्तहरू हुन्। यो कुरा चाहिँ गर्न पर्यो क्या। पोलिटिक्स या राजनीति भनेको सबै नीतिहरूको माउ नीति हो। यो मैले भनेका कुराहरू सबै तपाईँको के हो, यो राजनीति अन्तर्गत आउने कुराहरू हुन्। यो कुराको हल नगरिकन हामीले फेरि जतिसुकै राम्रो अर्थनीति बनाए पनि त्यो इम्प्लिमेन्ट हुँदैन। त्यो भएको हुनाले यी चाहिँ हाम्रो के हो, पूर्व शर्त। अर्थात् हाम्रो पार्टीले के भनेको छ, संविधान संशोधन गर भनेको छौँ नि हामी। यो संविधान संशोधन गर्नुपर्ने विषयहरू हुन्। संविधान संशोधन नभएसम्म यी काम गर्न सकिन्न। संविधान संशोधन गर्न 2/3 चाहियो। अब 2/3 हुनको लागि पैताला खियाउनु पर्यो साथी हो। तपाईँहरूले अहिले गर्नुभएको नि यही हो है। त्यसो भएको हुनाले हामी नातिकन गर्दै जाँदाखेरि यो हुन्छ। अब अर्को नम्बरमा जाउँ। दूरदर्शी र व्यवस्थापकीय क्षमतायुक्त नेतृत्व। मैले अघि नै यसको व्याख्या गरिसकेको छु हैन। कम्तीमा पनि राज्यको मूल पदमा बसेका जिम्मेवार मान्छेहरू चाहिँ दूरदर्शी त हुनै पर्छ क्या, हेर्नुहोस्, हुनै पर्छ। उसँग केही गर्ने त्यो कमिटमेन्ट त्यो हुनै पर्छ, त्यो साहस हुनै पर्छ, नत्र हुँदैन क्या। मलाई सम्झना हुन्छ त्यो काठमाडौँको त्यो रोड विस्तार गर्ने बेलामा बाबा यति गाह्रो हो नि। हिजो राजा वीरेन्द्रले नसकेको हो, अरूले नसकेको हो, ल यो गर्नुपर्छ भन्ने हो। बाबुराम भट्टराईजीले प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिला उहाँले मुख्य सचिवलाई बोलाउनु भयो। त्यस पछाडि सायद तपाईँहरूको यही नजिकै भोजपुरको होइन हाम्रो डिआइजी चाहिँ गणेश राईजी होइन, टाक्समा गणेशजीलाई बोलाइयो होइन, दुर्जा होइन गणेश राई होइन। साथ हुन्छ नि डिआइजी साहब भन्दाखेरि ल सम्माननीयजीले चाहिँ अगाडि दिनुभएको निर्देशन म गर्दन कटाउन तयार छु, म लागू गर्छु भने अर्को डाक्टर भाइकाजी प्रधान तिवारी भन्ने थिए, उनलाई ल्याइयो। एउटा हामीले टिम बनायौँ अनि आफै डोजारमा बस्यौँ, ड्याम खोर्यौँ। हाम्रो नरहरि आचार्यजी आएर डोजरमा सुत्नुभयो, काङ्ग्रेसको नेता। सुप्रभा घिमिरेजी आएर डोजरमा सुत्नुभयो। लगेर दिनभरि चौकीमा चाहिँ खाना नास्ता होइन, लोकल कुखुराको मासु खुवाएर चाहिँ राख्यौँ। बेलुका मान्नेछु अब जानु होला भन्यो, गऱ्यौँ कि त्यति त गरियो त। त्यो कसैले गर्न सके मतलब इच्छा शक्ति हुँदा त हुँदो रहेछ नि त है। मैले यो भन्न खोजेको एउटा सानो इक्जाम्पल हो, तर गर्न सक्दाखेरि हुने रहेछ भन्ने एउटा कुरा हो। अब तेस्रोमा अर्थतन्त्रको चरित्र परिवर्तन। यो बारेमा हामीले अब मास्टर जाउँ, अघि पनि निकै नै अब छलफल गरिसकेका छौँ है। यसमा खास गरिकन म सर पारेर म पढ्छु मात्रै, अलिकति तल झार्नुहोस् त। अहिले हाम्रो अर्थतन्त्र उपभोगमुखी छ, यसको साटो उत्पादनमुखी बनाउनुपर्छ। अहिले अर्थतन्त्र आयातमुखी छ, यसको साटो आयात घटाउने, घरेलु उत्पादन र उपभोग बढाउने र निर्यात बढाउने हुनुपर्दछ। अहिले हाम्रो अर्थतन्त्र श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने खालको छ। यसको साटो पुँजी र प्रविधि आयात गर्ने, श्रम आफ्नै देशमा उपभोग गर्ने र वस्तु निर्यात गर्ने खालको हुनुपर्दछ। अहिले हाम्रो अर्थतन्त्र धेरै मानिस कृषिमा आधारित हुने, तर कृषिको योगदान जिडिपीमा असाध्यै कम हुनेछ। त्यो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। कृषि आश्रित जनसङ्ख्या अनुपात घटाउने, तर कृषिको आधुनिकीकरण, सघनीकरण र मेसिनीकरण मार्फत कृषि उत्पादन बढाउने हुनुपर्दछ। अहिले हाम्रो अर्थतन्त्र डिप्रेसन आउने, तर देशभित्र पैसा नजम्ने, बगेर फेरि अरू देशतिरै जाने खालको छ। त्यसको साटो वैदेशिक मुद्राको सञ्चिति बढ्ने र विप्रेषण देशभित्र सदुपयोग हुने बनाउनु पर्दछ। अहिले हाम्रो अर्थतन्त्रमा उद्योगको भूमिका कमजोर छ। भरसक आफ्नै कच्चा पदार्थमा भर पर्ने, कृषिसँग जोडिने उद्योग बनाउनु पर्दछ।
प्राथमिकताको मुख्य क्षेत्र जलस्रोत, पर्यटन र सेवागत क्षेत्रको विकासमा विशेष ध्यान दिनुपर्दछ। उद्यमशीलता र उत्पादकत्व वृद्धिमा जोड दिने, उत्पादनशील तथा रोजगारी अभिवृद्धि गर्ने, लगानीमा ब्याज दर कम गर्ने जस्ता अनेक नीतिगत तथा संरचनागत सुधार गरी अर्थतन्त्रको ढाँचा चरित्रमा व्यापक परिवर्तन गर्नु पर्दछ भनेर यो नीतिगत कुराहरू असाध्यै महत्त्वपूर्ण कुराहरू हुन्, यो नगरिकन हुन्न। र यो सँगसँगै त्यो कन्सेप्टका आधारमा जुन बजेटको संरचना या बजेट बन्छ नि, त्यो बजेटको संरचना चाहिँ हाम्रो लागि अघि पनि भनिसके त्यो काम छैन, त्यसलाई बदल्नुपर्छ। र कम्तीमा पनि यो हामीलाई लागेको कुरा के हो भने करिब चाहिँ यो 64% जुन चालु खर्च छ र 23% पुँजीगत खर्च र 13% जुन वित्तीय खर्च छ, यसलाई अब हामीले के गर्नुपर्छ भन्ने हाम्रो चाहिँ प्रस्ताव हो भने कम्तीमा 40% भित्र चालु खर्च पुर्याउनु पर्यो। भनेको 24% अहिलेको जुन 64 छ नि, त्यो 64बाट 24% चाहिँ अझै घटाइदिनुपर्छ भने अब 64लाई घटाएर कतिमा ल्याउनु पर्यो, चालु खर्च 40मा ल्याउनु पर्यो। अनि वित्तीय खर्चलाई तपाईँको अहिले कति छ, 13% छ हैन। त्यो वित्तीय खर्चलाई 3% घटाएर त्यसलाई 10%मा ल्याउनुपर्छ। र पुँजीगत खर्चलाई हेर्नुहोस् है, पुँजीगत खर्च चाहिँ उतापट्टि हाम्रो कति 24% चाहिँ बढ्छ, यतापट्टि चाहिँ तपाईँको 3%ले बढ्छ भने 27, लमसममा हाम्रो 25% बढ्छ भनौँ न। हुँदाखेरि के भयो, पुँजीगत खर्च 23बाट बढेर 50 पुग्छ, चालु खर्च 64बाट घटेर चाहिँ तपाईँको 40 बनाइन्छ है। त्यो गर्ने बित्तिकै बजेटको यो त टोटल संरचनै बदलियो नि त। हाम्रो त सबै उही तल खुवाउँदाखेरि सिद्धिराखेको छ अनि यसलाई चाहिँ अब बदल्नुपर्छ भनेर भनेको। र यसमा अब यो कसरी बदल्न सकिन्छ, हामीले एउटा यहाँ सिफारिस पनि अब चाहिँ गरेका छौँ कि कसरी बदल्न सकिन्छ, 40मा कसरी झार्ने होइन, त्यो 13लाई झारेर 10मा कसरी ल्याउने। यसको लागि जस्तो प्रदेशभित्र स्थानीय निकाय हुने के अरे प्रदेशहरू 10 देखि 13% बनाऊ, 13 प्रदेश बनाऊ। अघि मैले 10+1 मात्रै होइन बढी पनि गर्नुपर्छ भनेको थिएँ नि, बढी पनि आवश्यकता पर्न सक्ने लाग्छ के यो सबै हामीले हेर्दाखेरि है। त्यसो गर्दाखेरि चाहिँ तपाईँको अहिलेको 7 को ठाउँमा बढाएर न्यूनतम 10+1 त्यसलाई अधिकतम 10 देखि 13 प्रदेशसम्म बढाउने। अहिलेको जुन जिल्लाको संरचना छ नि 77 वटा, सङ्घीयतामा गएपछि जिल्ला यो कामै छैन, यसलाई टोटल खारेज गरिदिने। अहिलेको समन्वय समिति भन्छ नि जिल्ला, यो नराख्ने, के पनि नराख्ने, यसलाई खारेज गरिदिने है। अनि त्यस पछाडि तपाईँको 753 वटा अहिलेको हाम्रो स्थानीय निकायहरू छन्, त्यसलाई 500मा घटाउने, जति पनि घटाउन सकिन्छ है, 500मा घटाउने। सङ्घ तथा प्रदेशको यो सङ्ख्यालाई त्यहाँ पनि घटाउने। हाम्रो चाहिँ तपाईँको सिफारिस के हो भने 31 देखि 51सम्म त्यहाँ त्यो प्रदेशको जनसङ्ख्या हेरिकन प्रदेश सांसद बनाए भइहाल्यो, त्योभन्दा बढी जरुरी छैन है। र प्रत्यक्ष निर्वाचित प्रणालीमा जाने बित्तिकै राष्ट्रपति या प्रधानमन्त्री मध्येमा एउटा राखे हो, हामीलाई यहाँ 2-2 वटा किन चाहियो। प्रदेशमा प्रदेश प्रमुख र चाहिँ प्रदेशको मुख्यमन्त्री, त्यो दुईटा मध्येमा एउटा राखेको, दुईटा हामीलाई किन चाहिन्छ। खर्च घट्छ नि, सेरेमोनियल भए पनि खर्च कति छ हेर्नुहोस् त। राष्ट्र होइन, त्यो त हाम्रो चाहिँ तपाईँको दुईटा मध्ये एउटा हुन्छ, त्यो चाहिँ के हो जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छ होइन होइन, त्यो एक्जिक्युटिभ हुन्छ। र अर्को भनेको यसमा चाहिँ सेनाको सङ्ख्या, हाम्रो सेनाले गएर भारतको सेनासँग लड्छ, चाइना अमेरिकासँग लड्छ, यो त केही लड्दैन, यो त सार्वभौम सत्ताको एउटा प्रतीक हो कि सेना भनेको। त्यो भएको हुनाले अब यो 50 देखि 75,000, मलाई त लाग्छ 50,000 हुँदा नि हुन्छ कि हो होइन। त्यही पनि अब 75,000सम्म ठिकै हो भन्न पनि सकिन्छ। अब लाख सेना किन चाहियो हामीलाई। हाम्रो चाहिँ सशस्त्र र जनपद भन्ने दुईटा प्रहरीहरू छन्। हिजो माओवादीले दमन गर्नको लागि भनेर यो चाहिँ सेनाबाट र जनपदबाट चाहिँ मिसाएर सशस्त्र प्रहरी बनाएको हो, त्यो किन चाहियो भन्नु त। कोसँग गएर लड्नु छ भने छैन नि है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो दुईटा प्रहरीलाई पनि मर्ज गरेर उनीहरूलाई एउटा बनाउने, सानो बनाउने।
अब कर्मचारीहरूको हेर्नुहोस्, अहिले भइराखेको जुन कर्मचारीको जुन छ एकदम के भन्छ स्थायी सरकार भन्छ, यस्ता कर्मचारीहरू राखेर हुन्छ? हायर एन्ड फायर गर्नु पर्यो नि। कर्मचारी नियुक्ति गर्दाखेरि तपाईँले 1 वर्षको लागि गर्नुहुन्छ भने उसलाई त पहिल्यै TOR बनाएर क्या, जुन टर्म्स अफ रेफरेन्स भनेर भन्छ, 1 वर्षभित्र तपाईँले टास्क दिएको हुन्छ कि तपाईँले यो म गर्न सक्छु, गर्न सकेन भने 1 वर्षपछि फायर गर भन्छ। अनि हाम्रो त कहाँको फायर गर्ने हेर्नुहोस्, पेन्सन दिएर क्या, नभएको पैसा पेन्सन दिएको छ, राखेको छ होइन, यस्तो खालको छ। त्यसरी कहाँ हुन्छ? जस्तो शैक्षिक क्षेत्रमै शिक्षकहरू मैले कुनै विरोध गर्न खोजेको होइन, शिक्षक साथीहरूप्रति मेरो सम्मान छ, तर यही ढङ्गको शिक्षा प्रणाली रहिरहने हो भने हामीले सोचेको समाज निर्माण गर्न सकिन्छ? कस्तो जनशक्ति उत्पादन हुन्छ भन्नुहोस् त? सकिन्छ? एकदम इम्पोसिबल, त्यो सम्भवै छैन। त्यसो भएको हुनाले यो चाहिँ कर्मचारीहरूको सन्दर्भमा कर्मचारी तन्त्रलाई कार्यगत इकाइ प्रणालीमा ढाल्ने, सानो चुस्त र उच्च कार्य सम्पादन क्षमतायुक्त बनाउने, कर राजस्व सङ्कलनको प्रभावकारिता, दायरा वृद्धि, बाँडफाँड, आर्थिक मितव्ययिता, पारदर्शितामा जोड दिने, राजस्व छली, कालाबजारी, कमिसन र भ्रष्टाचारलाई निर्ममतापूर्वक रोक्ने होइन। यति काम गरिसके पछाडि हाम्रो पुँजीगत खर्च बढ्छ होइन, साधारण खर्च चाहिँ तपाईँको घट्छ, वित्तीय खर्च चाहिँ आउँछ नि के हुन्छ, घट्छ। र अहिलेको बजेट चाहिँ आउँदैन पूर्ण रूपमा यो चाहिँ चेन्ज हुन्छ चाहिँ। अर्को भनेको शक्ति निक्षेपीकरण, वित्तीय संहिता र स्थानीय स्वशासन भनेर जुन भनिएको छ, अहिलेको हाम्रो जुन यो सङ्घीयता छ, यो सङ्घीयता वास्तवमा यो सङ्घीयतै होइन क्या। के गर्नुहुन्छ? अब नस्वीकार गरौँ पनि भएन, स्वीकार गर्दाखेरि पनि यो सङ्घीयता हामीले खोजेको सङ्घीयता हुँदै होइन। यो त हिजो राजा वीरेन्द्रले बनाइदिएको 5 विकास क्षेत्रलाई अलिकति तानतुन गरिकन 7 विकास क्षेत्र हो कि यो प्रशासनिक सङ्घीयता, यो सङ्घीयता चाहिँ तपाईँको काम लाग्ने सङ्घीयता छैन। र यसलाई अब हामीले जुन वित्तीय संहिताको कुरा गरेका छौँ, यसले पनि जस्तो बजेट बनाउनेदेखि परिचालन गर्ने, स्रोतको पहिचान गर्ने होइन, सबै कुराहरू केन्द्र सरकारतिर मात्र फर्केर नहेर्ने, यसको पनि त अधिकारहरू हुनु पर्यो नि त। यी कुराहरू नहुन्जेलसम्म चाहिँ हुँदैन भनेर भन्न खोजियो। अर्को अब पूर्वाधार विकास नीति होइन, जस्तो राष्ट्रलाई के कति कस्तो पूर्वाधार चाहिने हो। अब हाम्रो यहाँ त कुनै पूर्वाधारको प्रायोरिटी छैन, हेर्नुहोस् कुनै छैन क्या। के गर्नुहुन्छ? एउटा चाहिँ आउँदैन गाउँबाट मन्त्री कहाँ जान्छ, यो बनाइदिनै पर्यो भन्छ, बिचरा मन्त्रीले बनाउन सक्ने त हुँदैन। अनि अर्को गाउँबाट जान्छ, यो बनाइदिनु पर्यो, अर्कोबाट जान्छ, यो बनाइदिनु पर्यो। प्रायोरिटी नै छैन। देशलाई के चाहिने? जस्तै तपाईँको यो मध्य पहाडी अन्तर्गत 1800 किलोमिटरमा 10 वटा आधुनिक सहरहरू बनाउने भन्ने एउटा कन्सेप्ट थियो। त्यो कहाँ पुग्यो होइन। अनि हाम्रो देशमा चाहिँ यस्तो खालको एउटा एकीकृत परियोजनाहरू के चाहिने हो, कति चाहिने हो, कस्तो खालको चाहिने हो, त्यो चाहिँ विज्ञहरूसँग छलफल गरिकन हामीले बनाउनु पर्ने हुन्छ चाहिँ। र त्यसको लागि एउटा एक विस्तृत वैज्ञानिक र व्यवस्थाको लागि चाहिँ एउटा नीति बनाउनु पर्यो भन्ने हो। अब यसमा अहिले माथि जाउँ त, सार्नुहोस् त अलिकति। र यसमा अहिले मोटामोटी हेर्दाखेरि हाम्रो तपाईँको 4 वटा पूर्व पश्चिम मार्गहरू चाहिँ कम्प्लिट भइ नसकेको, केही कम्प्लिट भइसकेको यो देखिन्छ। तर एउटा मार्ग थप्नुपर्ने देखिन्छ क्या चाहिँ, जस्तो हुलाकी राजमार्ग है, त्यस पछाडिको यो पूर्व पश्चिम महेन्द्र राजमार्ग पनि भन्छ, पूर्व पश्चिम राजमार्ग, त्यहाँबाट गएर अहिले यो चुरे जब मदन भण्डारी मार्ग भनेर नामाकरण गरिएको छ 3टा, यो मध्य पहाडी, यो 4 वटा हो। अब हामीलाई एउटा हिमाली राजमार्ग पनि चाहिन्छ, 5 वटा, पूर्व पश्चिम 5 वटा राजमार्ग र उत्तर दक्षिण कम्तीमा चाहिँ तपाईँको चाहिँ 15 वटा चाहिँ अब चाहिँ मार्गहरू, जो एकदम भनौँ न राम्रो पूर्वाधार त्यस्तो चाहिँ बनाउने हो भने हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण एकदम सरल ढङ्गबाट हामीले गर्न सकिहाल्छौँ। यहाँ उत्पादन भएको या 5 थरमा उत्पादन भएको चाहिँ वस्तु हामीले गएर बैतडीमा बेच्न सक्छौँ, त्यो कुनै ठुलो कुरा हुँदैन। अनि यस्तो खालको एउटा इन्फ्रास्ट्रक्चरहरू पनि बनाउनु पर्यो भन्ने हो।
अब त्यसमा चाहिँ तपाईँको यो प्रदेश पुनर्सीमाङ्कन होइन, भाषिक सांस्कृतिक समरूपता, यो सबै क्षेत्रीय विकासको सन्तुलनलाई ध्यान दिनु पर्यो। माथिबाट मात्र हेरेर भएन, क्षेत्रीय सन्तुलनलाई हेर्नै, यो अव्यवस्थित घना सहरीकरण होइन, गाउँ गाउँमा यो सहरी सुविधाहरू पुर्याउने, वातावरण मैत्री, यो सबै कुराहरू तपाईँहरूले यो बुझिहाल्नुहुन्छ होइन, यो व्याख्या गरिरहनु परेन। मतलब चाहिँ हामीलाई कस्तो पूर्वाधार चाहिने हो, त्यो पूर्वाधारको लागि एकीकृत एउटा कार्ययोजना निर्माण गर्ने, त्यस्तो चाहिँ तपाईँको रणनीतिक एउटा टिमहरू चाहिँ बनाएर काम गर्नु पर्यो भन्ने हो। अब सार्वजनिक स्वास्थ्य, यो सार्वजनिक स्वास्थ्यको बारेमा चर्चा भइसकेको छ, खासै यहाँ चर्चा गरिरहन जरुरी छैन। यो सार्वजनिक स्वास्थ्यमा चाहिँ अब हामीले नागरिकले चिन्ता गरुन्जेलसम्म कहाँ हुन्छ त्यसलाई भन्नु त? भएको पैसा जति कमायो त्यही उपचार गर्दै जान्छ, केही बाँकी रहँदैन होइन। त्यो भएको हुनाले यो चाहिँ राज्यको दायित्वभित्र पर्ने भएको हुनाले यो फेरि दुनियाँमा त्यो मोडेलहरू पनि छ के, खास गरिकन अहिले यो नोर्डिक मुलुकहरू छ नि, त्यो नोर्डिक मुलुकहरूको अलिकति सार्नुहोस् त। मैले त्यहाँ तपाईँहरूलाई तथ्याङ्कमा बुझ्न सजिलो होस् भनेर पनि गरेको छु। जस्तो स्विडेनले यसलाई चाहिँ उनीहरूले के भन्छन् भने युनिभर्सल हेल्थ केयर सिस्टम भनेर भन्छ कि।